गुजाराका लागि स्टोभ मर्मतको सिप सिकेका रामजी राम पढ्न चाहन्थे। जेनतेन 12 कक्षा सकेका उनले चिकित्सक बन्ने सपना देखे। उत्तरी सडकमा प्रवेश परीक्षाको तयारी कक्षा चलाउने इन्स्टिच्युटमा पुगे। रामजीकै केसको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, लास्टमा उसलाई कति 13-14 लाख रुपियाँ पे गर्नुपर्ने थियो। अब गभर्मेन्टले पनि त्यो बेला उसलाई टाइमली सपोर्ट गरिदिएन, उता इक्जाममा बस्न दिइरहेको थिएन। अनि तपाईँ हामी जस्तै सबै मिलेर हेल्प गर्दाखेरि 20-22 लाख रुपियाँ सबैले हेल्प गरिदियो नि, होइन? भनेको पहिला आफू गर्नको लागि अगाडि हुनुपर्छ, ब्याङ्कमा त सपोर्ट गर्ने भइहाल्छ नि। तयारी कक्षा पढ्नका लागि चाहिने रकम उनीसँग थिएन, परिवारले दिन सक्ने अवस्था पनि थिएन। उनी मधेसमा सबैभन्दा पछाडि पारिएको दलित समुदायका त हुन् नै, अरूको काम नगरी दैनिक खान नपाउने परिवारका पनि हुन्। एमबिबिएसको तयारी गर्न रौथडको गढीमाई नौका छिमेकी र आफन्तहरूले सहयोग गरे। कतिपयले काठमाडौँका सडकमा पैसा मागेर रामजीको छाक टार्न सहयोग गरे। म ल्याइदिनु हुन्थ्यो हाम्रो माग्ने अङ्कलहरू, तरकारी धेरै हुन्थ्यो, म त बाँडिदिन्थेँ पनि। करेलाको तरकारी धेरै आउँथ्यो, पहिलोचोटि करेलाको तरकारी मलाई तितो लागे पनि मिठो लाग्न थालेको थियो त्यो बेला चाहिँ। उनले एमबिबिएस पढ्न नाम निकाले, सरकारबाट छात्रवृत्ति पाए, तर पढ्नका लागि सुरुदेखि कष्ट झेल्नु पर्यो। ललितपुरको बालकुमारी स्थित किस्ट मेडिकल कलेजले पढाउनै मानेन, सुरक्षा गार्डले उनलाई भावभङ्गी हेरेर पत्याएनन्, भित्र छिर्नबाटै रोके। त्यति बेला म किस्ट रोजेँ, अनि मेरो किस्ट रोजाइअनुसार चाहिँ म किस्टमा भर्ना हुन गएँ, तर भर्ना किस्टले लिइदिएन। किन दिँदैन भन्दा अब सुरुमा त त्यहाँ गेटबाट छिर्न दिन्थेन अहिले दाइहरूले, चप्पल पनि टुटेको थियो, एउटा सा एकदम दुब्ले थियो त्यति बेला चाहिँ, अनि सानसानो थियो। अब तिमी विद्यार्थी नै होइनौ भनेर, पहिला त तिमी विद्यार्थी नै होइनौ भनेर भन्नुभयो। 2-3 दिनसम्म त त्यस्तै गर्नुभयो। उनले वीरगन्ज मेडिकल कलेज जानु पर्यो, कलेजले अतिरिक्त शुल्क माग्यो, बुझाउन सक्ने स्थिति थिएन। पढाइ लेखाइ नै बन्द हुने अवस्था आएपछि अतिरिक्त शुल्कको विरोधमा कानुनी र प्रशासनिक लडाइँ लडे, शिक्षा मन्त्रालयदेखि अदालतसम्म पुगे। भर्ना बेला मैले के भनेको थिएँ भन्दा, सर हामीलाई 5,000 पर मन्थ चाहिँ नेपाल सरकारले दिन्छ, म यो 5,000 पर मन्थमा म बाहिर बसेर म एमबिबिएस पढ्न सक्छु। मैले मेरो साथीहरू अरू 2 जना भर्ना भइसकेको थियो, उनीहरूको चाहिँ जबरजस्ती होस्टेलमा बसाइदिएको थियो, त्यो कारणले गर्दा प्रब्लम भयो। अब उहाँले न मलाई पैसा तिरेको छैन, तर पनि भर्ना गरिदिनु भयो होस्टेल। त्यसको कपी मैले शिक्षा मन्त्रालयमा पठाएँ, मलाई जबरजस्ती भर्ना गरेको भने सबै पठाइसकेको थिएँ। उनीहरूले पनि ल बस न भन्नुभयो कि। अब फसाद के भयो भन्दा, फर्स्ट इयरकै जब इक्जाम पऱ्यो त्यो बेला चाहिँ उहाँहरूले पैसा माग्नुभयो होस्टेलको, 2,72,000। म कहाँबाट तिरो? अनि यहाँहरूले भन्दा उहाँहरूले हुन्छ तिर, अब तिमीहरू कहाँदेखि तिर्नु सर भनेर, तपाईँले 5,000 पर मन्थ दिनुहुन्छ, 60,000 हुन्छ वर्षको, उसले 2,72,000 लिन्छ, कसरी तिर्नु? म चाहिँ किताब कहाँबाट खाएँ? अनेक हन्डरबिच उनले एमबिबिएस पुरा गरेका छन्। एमबिबिएसको पढाइ पुरा गरेकामा उनी त खुसी हुने भए नै, आर्थिक सहयोग गर्ने आफन्त र गाउँवासीले छनै गर्व गरिरहेका छन्। यसको बुवा 10 कठा जग्गा बेचेर पढाउँछु यस्तो भन्यो, हामी नबेच्नु, हामी छ यहीँ बस्छु, हामी हेल्प गर्छु, यस्तो गरेर हामी पारेका छौँ। हामी मेहनत गरेर तपाईँको ख्याल छु, तपाईँ मेहनत तपाईँ पढाइ लेखाइमा गर्नुहोस्, तपाईँ डाक्टर भए पनि राम्रो हुन्छ नि, कहिले त हाम्रो समस्यामा काम दिन्छ नि, त्यस्तो भनेर हामी हेल्प गरेका छौँ। सरकारले छात्रवृत्ति दिए पनि अतिरिक्त शुल्कका नाममा विपन्न परिवारका विद्यार्थीलाई पढाइ पुरा गर्न कुन हदसम्मको हन्डर झेल्नुपर्छ भन्नका लागि रामजी ज्वलन्त उदाहरण हुन्। अतिरिक्त शुल्क लाग्ने हो भने विपन्न विद्यार्थीका हकमा सरकारले नै बेहोरी दिनुपर्छ, होइन भने जथाभावी बिल बनाएर तनाव दिने कलेजमाथि सरकारी नियमन बढाउनु पर्ने देखिन्छ।